सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा पीडितलाई तत्काल 1 लाख रुपियाँ अन्तरिम राहत क्षतिपूर्ति उपलब्ध गराउन अदालतको आदेश। नक्कली भुटानी शरणार्थी प्रकरणमा थप 1 जना पक्राउ। गृह मन्त्रालयको स्पष्टीकरण। आर्जु देउबा राणा र कृष्ण सिटौलालाई पक्राउ गर्न निर्देशन दिएको कुरा भ्रम मात्रै हो। पशुपति क्षेत्र विकास कोषमा भ्रष्टाचार भएको अख्तियारको ठहर। बिगो रकम दाबीसहित मुद्दा दायर। पशुपतिको जलहरीमा भेटियो सुन कम, कति भेटियो त कम सुन, यसबारे सम्पूर्ण जानकारी। सांसद रामहरि खतिवडाको प्रश्न। पशुपतिनाथले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नामबाट झरेको पानी खानुपर्ने हो भन्दै गरे प्रश्न। कोशी प्रदेशमा मुख्यमन्त्रीको विश्वासको प्रस्ताव असफल पार्ने गठबन्धन दलको निर्णय। केपी शर्मा ओलीले बदनियत ढङ्गले जलहरी राखेका रहेछन् भन्दै माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको टिप्पणी। लगातार दोस्रो दिन पनि बालेन्द्र शाह बालेनको मुद्दामाथिको सुनाइ हेर्न नभइनेमा काङ्ग्रेस र नेकपा एमालेको सरकार बनाउने भन्ने सुनेको छु भन्दै डाक्टर शशाङ्क कोइरालाको टिप्पणी। भारतको संसद भवनमा राखिएको नक्सा राजनीतिक विषय नभएको आधिकारिक धारणा आइसकेको मन्त्री साउदको टिप्पणी। नेपालको 1 इन्च भूमि पनि अतिक्रमण हुन नदिने भनाई। हिरासतबाट बल्छी दुर्वेले भने 1xBet को विज्ञापन गर्नु अवैध भन्ने थाहा नै थिएन। 1xBet प्रकरणको अन्तर्कथा। प्रहरी देख्न साथ ल्यापटप र मोबाइल फुटाउने को थिए त, यसबारे सम्पूर्ण जानकारी। सांसदमा नेकपा एमालेका नेता रघुजी पन्थकको प्रश्न। दलितले समान अधिकार कहिले पाउने हो? राप्रपाले सबै नेताहरूलाई स्थानीय तहमा खटाउने। गायक प्रकाश सपुतमाथि बोतल प्रहार गर्ने व्यक्तिलाई रोमानियाको अध्यागमनमा बुझाइयो। देउबापछि आर्जु देउबा राणाको विदेशमा उपचार। भर्खर गरिन् जापान प्रस्ताव। र 5 वर्षसम्म नै यो गठबन्धनले नै नेतृत्व गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। भने 5 वर्ष यो गठबन्धन केही हुनेवाला छैन। मुख्य जोड आन्तरिक खपतमै हो, बढी भएको बिजुली मात्रै भारतमा बेच्छौँ भन्दै ऊर्जा मन्त्री बस्नेतको टिप्पणी। बालेन्द्र शाहले निजी विद्यालयहरूलाई भने कुन शीर्षकमा कति शुल्क लिने हो निर्णय पठाउनु होला। बोतल प्रहार गर्नेमाथि कारबाही नगर्न प्रहरीलाई प्रकाश सपुतको अनुरोध। यता सोमबार पनि दोहोरो अङ्कले बढ्यो शेयर बजार। पशुपतिनाथको मन्दिरबाट निकालिएको जलहरी केही दिन राख्न नमिल्नेमा बजेटसँगै खुसी बाँडियो भन्ने लागेको थियो। दुःख पो बाँडिएछ भन्दै रिसाएका छन् भन्दै मन्त्री किरातीको टिप्पणी। अब अनलाइनबाटै नेपाली काङ्ग्रेसको साधारण सदस्य बन्न सकिने। जलहरीमा केपी शर्मा ओलीको नाम कुदेको प्रति नेकपा एमालेका सचेतकले भने जसले शिलान्यास गर्न पाउने हो उसको नाम लेखिन्छ। सत्ता गठबन्धनमा तरङ्ग ल्याउने शरणार्थी प्रकरणको दोस्रो अनुसन्धान सुरु। के प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चलाइरहेको सरकार ढल्दैछ त? यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन पशुपतिनाथ मन्दिरको जलहरीमा आधा केजी सुन कम पाइएको छ। जलहरीका सन्दर्भमा विवाद उत्पन्न भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले हिजो आइतबार जलहरीको नाप जाँच गरेको थियो। पशुपतिको जलहरीमा कुल 107 केजी 953 ग्राम सुन हुनुपर्नेमा आधा केजी सुन कम पाइएको छ। पशुपतिको जलहरीको नाप जाँचमा खानी तथा भूगर्भ विभाग, गुणस्तर तथा नापतोल विभाग र नेपाल सुनचाँदी व्यवसायी महासङ्घका प्रतिनिधिहरू पनि आयोगको टोलीमा संलग्न रहेको बताइएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा पशुपतिनाथमा सुनको जलहरी राख्दा अनियमितता भएको कुरा केही समय अगाडि संसदमा उठेको थियो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष मणिरत्न साक्काले जलहरी प्रकरणमा आफूले छिट्टै धारणा सार्वजनिक गर्ने बताएका छन्। उक्त छानबिनमा हाम्रो महासङ्घको तर्फबाट पनि प्रतिनिधित्वहरू सहभागी थिए। यसबारेमा हामी छिट्टै आधिकारिक धारणा सार्वजनिक गर्नेछौँ, अहिले अध्ययन भइरहेको छ। उनले एक कार्यक्रमका बीच यस्तो बताएका छन्। दर्शक महानुभाव
महानुभावहरू यसैबीच यता पशुपति क्षेत्र विकास कोषमा भ्रष्टाचार भएको अख्तियारले ठहर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपति क्षेत्र विकास कोषमा भ्रष्टाचार भएको ठहर गरेको छ। कोषमा भ्रष्टाचार भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धानले पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य सचिव डाक्टर प्रदीप ढकाल विरुद्ध अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेका छन्। यसैबीच अख्तियारले ढकाल विरुद्ध 1.5 करोड अवैध सम्पत्ति आर्जन गरेको आरोपमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। ढकाल पशुपति क्षेत्र विकास कोषका अघिल्लो कार्यकालका सचिव हुन्। उनी केपी शर्मा ओली निकट रहेको कतिपयले बताएका छन्। दर्शकबिन यसैबीच यता सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा पीडितलाई तत्काल 1 लाख अन्तरिम राहत क्षतिपूर्ति उपलब्ध गराउन अदालतले आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतले बलात्कार मुद्दामा गौशाला 26लाई क्षतिपूर्ति भराउन आदेश गरेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रकाश प्रसाद पण्डितको इजलासले सोमबार क्रिकेटर सन्दीप लामिछाने प्रतिवादी रहेको बलात्कार मुद्दामा पीडितलाई 1 लाख रुपियाँ अन्तरिम क्षतिपूर्ति भराउन आदेश दिएको छ। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने लोभ देखाई रकम ठगी गरेको मुद्दाका फरार एक प्रतिवादी हिजो प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक सीताराम रिजालका अनुसार प्रहरी टोलीले आरोपी आशिष बुढाथोकीलाई मखण्डी टारबाट पक्राउ गरेको हो। गिरोहले सङ्कलन गरेको रकम उनको खातामा समेत आएको देखिएको प्रहरी उपरीक्षक रिजालले बताएका छन्। सोही आधारमा जिल्ला अदालत काठमाडौँमा विचाराधीन रहेको मुद्दामा उनी फरार सूचीमा रहेका थिए। यसअघि जिल्ला सरकारी वकिलको कार्यालयले उक्त प्रकरणमा पूर्व मन्त्री द्वै टोपबहादुर रायमाझी, बालकृष्ण खाँड, तत्कालीन बाहलवाला सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्रीका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई सहित 23 जना विरुद्ध मुद्दा दर्ता गराएको थियो। उक्त मुद्दामा जिल्ला अदालत काठमाडौँको थुन्सेक आदेशले पक्राउ परेका 18 मध्ये 16 जनालाई पूर्वपक्षका लागि कारागार चलान गरेको थियो भने 2 जना लक्ष्मी महर्जन र टङ्क गुरुङलाई जनै रु 5 र 10 लाख रुपियाँमा ढरौटीमा छड्न आदेश दिएको थियो। उनी विरुद्ध ठगी, सङ्गठित अपराध, राज्य विरुद्धको अपराध, कीर्ति लगायतको मुद्दामा 5 वटा मुद्दा चलाइएको छ। दर्शक महानुभावहरू यसैबीच गृह मन्त्रालयले आर्जु देउबा राणा र कृष्ण प्रसाद सिटौलालाई पक्राउ गर्न निर्देशन दिएको भन्दै यति बेला जताततै निकै ठुलो चर्चा चलेको छ। दर्शकबिन यसैबीच उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रकरणमा नेपाली काङ्ग्रेसकी सांसद डाक्टर आर्जु राणा देउबा र पूर्व गृहमन्त्री बालकृष्ण सिटौलालाई पक्राउ गर्न निर्देशन दिएको भन्ने समाचारप्रति गृह मन्त्रालयको ध्यान आकर्षण भएको जनाएको छ। सोमबार अपराह्न एक विज्ञप्ति जारी गर्दै गृह मन्त्रालयले नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु देउबा राणा र सिटौलालाई पक्राउ गर्न गृहमन्त्री श्रेष्ठको निर्देशन शीर्षकमा समाचारप्रति ध्यान आकर्षण भएको जनाएको छ। सचिव केदारनाथ शर्माद्वारा जारी विज्ञप्तिमा उक्त समाचार झुटो र भ्रष्टाचार विरुद्धको अभियोगलाई तीव्र भ्रमित पार्न लागि समूहलाई फाइदा पुर्याउने गरी प्रकाशन गरिएको भन्दै संस्थालाई सचेत रहन आग्रह समेत गरिएको जानकारी प्राप्त भएको छ। भ्रष्टाचार र अपराध नियन्त्रणका क्रममा अनुसन्धान प्रक्रियालाई दबाव रहित बनाई प्रहरी निकायलाई स्वतन्त्रपूर्वक अनुसन्धान गर्न मन्त्रालयको नेतृत्व तहबाट निरन्तर सहजीकरण र निर्देशन हुने गरेको छ भनेर बताइएको छ। तथापि यस्तो निर्देशन दिने क्रममा गृहमन्त्रीबाट कुनै व्यक्ति लक्षित गरी केही गर्न वा गर्न कुनै प्रकारको निर्देशन दिएको कुरा भ्रमक हो र झुटो भएको बताइएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरीमा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्रीहरूको नाम लेखिनुको कारण पत्ता लगाउन आवश्यक रहेको बताएका छन्। उनले भने सांसद खतिवडाले प्रश्न गर्दै पशुपतिनाथले पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्रीको नामबाट झरेको पानी हामीहरूले खानुपर्ने हो भन्दै प्रश्न गरेका छन्। सोमबार सांसद भवन बाहिर सञ्चारकर्मीहरूको कुराकानीमा उनले जलहरीमा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री र पूर्व सांस्कृतिक मन्त्रीहरूको नाम बाट पशुपतिनाथलाई पानी खुवाउनु पर्ने हो भन्दै प्रश्न समेत गरेका छन्। उनले भने महादेवलाई नामबाट खुवाउने चलन किन परेछ भन्ने कुराको सत्यता थाहा हुनुपर्ने बताएका छन्। हामीले कसैलाई पनि मिथ्या आरोप लगाएर राजनीति गर्दैनौँ, हामीलाई झुटको राजनीति गर्नु पनि छैन। तर त्योभन्दा ठुलो कुरा भनेको जलहरीमा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री र पूर्व सांस्कृतिक मन्त्रीहरूको नामबाट आएको पानी हामीले खानुपर्ने रहेछ, यो बाध्यता किन गरियो? उनले भने महोदयहरूलाई उहाँहरूको नामबाट पानी खुवाउने चलन, पशुपतिनाथलाई खुवाउने चलन किन परेछ यसमा छलफल गर्नुपर्ने, सत्य तथ्य बाहिर ल्याउनु पर्ने उनले माग गरेका छन्।
दर्शक महानुभावहरू यसैबीच यता केपी शर्मा ओलीले बदनीयतपूर्ण ढङ्गले जरहरी राखेका रहेछन् भन्दै लेखनाथ दाहालले बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णय गलत भएको बताएका छन्। सोमबार सांसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले जनता कोरोनाको मारमा परेका बेला औषधि उपचार गर्न समेत अप्ठ्यारो परिरहेको अवस्थामा पशुपतिनाथमा सुनको जलहरी राख्ने निर्णय वस्तुगत र वास्तविकता भन्दा माथि रहेको बताएका हुन्। उनले 200 वर्षदेखि नियमित चाँदीको जलहरी लगाइएको ठाउँमा सुनको जलहरी लगाउनु पर्ने आफैमा वस्तुगत निर्णय नभएको उनको दाबी रहेको छ। उनले जलहरीको विषयमा निष्पक्षता कायम गरी अनुसन्धान हुनुपर्ने बताएका छन्। उनले जलहरी राख्नुको ध्येय सर्वेक्षणमा आफ्नो नाम लेखाउनु रहेको बताएका छन्। जलहरीमा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री लगायतको नाम सर्वेक्षणमा लेख्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली ध्येयप्रष्ट हुन्छ उनले बताएका हुन्। उनले भने मैले पशुपतिनाथको जलहरीसँग सम्बन्धित विषयवस्तु उठान गरेका थिएँ। जलहरी लगाउने निर्णय सरकारले गरेको थियो। केपी शर्मा ओलीजीको सरकारले गरेको यो निर्णय, त्यो निर्णय आफैमा वस्तुगत थिएन, किनभने कोरोनाको महामारी चलिरहेको बेलामा जनता खाना नपाएर छटपटाइरहेका थिए। 200 वर्षदेखि नियमित चाँदीको जलहरी लगाइएको ठाउँमा सुनको जलहरी लगाउनु पर्ने आफैमा वस्तुगत निर्णय थिएन, मनोगत निर्णय थियो। अनुसन्धान प्रक्रियामा निष्पक्षता कायम हुनुपर्छ। केपी शर्मा ओलीजीकोले सुनको जलहरीमा आफ्नो नाम लेख्नु भएको छ। विद्यादेवी भण्डारीको नाम, भानुभक्त ढकालको नाम लगायत धेरैको नाम लेख्नु भएको रहेछ। पशुपतिनाथमा लेखाउने रहर जागेर उहाँहरूले नाम लेखाउनु भएको रहेछ। अख्तियारले हात हालिसकेपछि सबै विषय बाहिर ल्याउनु पर्ने रहेछ। दाताहरूले दिएको पैसा कति छ त्यो पनि चाहिन्छ। बदनीयतपूर्ण ढङ्गले सुनको जलहरी राखिएको रहेछ उनले बताएका छन्। सांसद दाहालले जलहरी बनाउन दाताहरूले दिएको रकम उल्लेख नगराइएको भन्दै सबै पक्षको निष्पक्ष अनुसन्धान हुनुपर्ने समेत उनले माग गरेका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर नयाँ सरकार बनाउने कुरा सुनेको भए पनि पार्टी सभापतिसँग कुनै छलफल नभएको बताएका छन्। सोमबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले नयाँ समीकरणका बारेमा पार्टी सभापतिसँग भेटेर कुरा गरेपछि मात्रै यथार्थ कुरा बाहिर आउने बताएका छन्। पार्टी सभापति शेरबहादुर देउबा हुन्जेलसम्म पार्टीबाट अर्को कोही पनि व्यक्ति प्रधानमन्त्री हुन नसक्ने समेत उनले स्पष्ट पारेका छन्। उनले 15औं महाधिवेशनपछि मात्र काङ्ग्रेसबाट सरकारको नेतृत्व कसले गर्छ भन्ने कुराको टुङ्गो लाग्ने बताउँदै 15औं महाधिवेशनमा आफूलाई सभापति देख्ने सम्भावना बलियो रहेको समेत बताएका छन्। सांसद कोइरालाले सभापतिमा आफू उठ्नुपर्ने पार्टी कार्यकर्ताहरूको आग्रहलाई सुन्ने समेत जिकिर गरेका छन्। दर्शक महानुभावहरू यसैबीच सत्तारूढ दल गठबन्धनमा तरङ्ग ल्याउने शरणार्थी प्रकरणको दोस्रो चरणको छानबिन हुने अवस्थामा रहेको छ। नेकपा एमाले चाहेको अवस्थामा 1 हप्ताभित्र सरकार ढालिदिन सक्छ। नेकपा एमालेका सदस्य महेश बर्तौलाले बताएका छन्। असार 6 गते संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भनेका हुन् यो सरकारको आयु प्रत्येक 1 दिनका लागि मात्रै हो। बर्तौलाले सार्वजनिक रूपमा सरकार ढाल्ने बारे अभिव्यक्ति दिएपछि सुरु भएको सत्ता समीकरण फेरबदलको चर्चा अहिले निरन्तर रहेको छ। सत्तामै रहेका दलहरूका प्रमुख व्यक्तिहरूबाट समेत सत्ता फेरबदल हुन लागेका विषयहरू सार्वजनिक हुन थालेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। बर्तौलाको अभिव्यक्तिको 2 दिनपछि असार 8 गते एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले त प्रचण्ड पछिको प्रधानमन्त्रीको नामै लिएका थिए। पार्टी कार्यालयमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसलाई प्रभावित पारेर काङ्ग्रेसले नै सरकार चलाओ दिन तयार छु भनिरहेका छन् भनेका थिए। कस्तो विडम्बना होला उनले यस्तो बताएका थिए। असार 9 गते काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले पनि यही परिसूचीमा थपिएका थिए। असार 9 गते नेपाली काङ्ग्रेस काठमाडौँ 4 को क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै थापाले भनेका थिए हामी अहिले एक गठबन्धनमा छौँ। गठबन्धन ठिक ढङ्गले गएन र चित्त बुझेन भने गठबन्धन बदलिन्छ र नयाँ सरकार बन्छ। गठबन्धन बन्ने भत्किने भइरहन्छ भन्दै उनले खुलमखुला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती समेत दिएका थिए। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले एकपछि अर्को गर्दै निकै बोल्ड निर्णय लिएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले निजी विद्यालयहरूलाई कुन शीर्षकमा कति शुल्क लिन लागि हो त्यसको जानकारी पठाउन
स्कुलहरूलाई निर्देशन दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले धेरै अतिरिक्त शुल्क लिने विद्यालयहरूलाई अब नियमनमा ल्याउने भएका छन्। सोमबार महानगर अन्तर्गत सञ्चालित सबै संस्थागत निजी विद्यालयहरूलाई पत्र पठाउँदै उनले भनेका छन्, शैक्षिक सत्र 2080-81 मा कक्षा 11 मा भर्ना गरिने विद्यार्थीसँग के शीर्षकमा के अति शुल्क लिने हो। काठमाडौँ महानगरपालिकाका शिक्षा ऐन 2075 को दफा 27/990 बमोजिमको विद्यालय व्यवस्थापन समितिको निर्णय सहित शुल्क प्रस्ताव मिति 2080 असाढ मसान्तभित्र काठमाडौँ महानगरपालिकाको शिक्षा विभागमा उपलब्ध गराइदिन अनुरोध गर्दछौँ। काठमाडौँका मेयर बालेन्द्र शाहले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता काङ्ग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी डाक्टर आरजु राणा देउबा जापान प्रस्थान गरेकी छिन्। उनी हिज बेलुकी 7:15 बजे काठमाडौँबाट सिओल हुँदै कोरियन एयरको उडान नम्बर KE 696बाट टोकियो उडेकी हुन्। यसअघि श्रीमान देउबाको पेट सम्बन्धी रोगको फलोअपको निमित्त उनी छोरासहित सिङ्गापुर गएका थिए। 11 दिनपछि गत शुक्रबार मात्र नेपाल फर्किएकी राणा आज फेरि एकाएक जापान गएकी हुन्। झन्डै 1 वर्ष अघि उनी पनि फलोअपको लागि त्यतै गएकी थिइन्। आमा टोकियोमा नेपाली राजदूत छँदा उनको हिपको हड्डीको उपचार गरिएको थियो। अहिले त्यही देखाउन जापान जानु भएको बताइएको बुझिएको छ। जापानका लागि नेपाली राजदूत दुर्गबहादुर सुवेदी दुबसु छन्। सुवेदी पहिले बेलायतमा राजदूत रहेका थिए। सुवेदीलाई आर्जुको पेरेसरमा नियम मिचेर जापानको लागि राजदूत बनाइएको आरोप समेत लाग्दै आएको छ। गत वर्ष साउनमा उनको पार्टीघरमा समस्या देखिएपछि नयाँ दिल्लीमा उपचार गरिएको थियो। अघिल्लो महिना केही उपचारको फलोअपमा दिल्ली गएको पारिवारिक स्रोतले दावी गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको गठबन्धन 5 वर्षसम्म जाने बताएका छन्। सोमबार धादिङको गजुरीमा आदर्श बहुमुखी क्याम्पसको भवन उद्घाटनका क्रममा प्रधानमन्त्री प्रचण्डले 5 वर्षसम्म गठबन्धन रहने बताएका हुन्। अहिले कता कता यो सरकारको आयु कति भनेर मिडियामा हुने गरेको चर्चा चल्ने गरेको उनले बताएका छन्। 5 वर्ष यो गठबन्धन केही हुनेवाला छैन। यही गठबन्धनको नेतृत्वमा देश विकासको युगतर्फ जानेछ प्रधानमन्त्री प्रचण्डले बताएका छन्। 18औं शताब्दीमा कार्ल मार्क्सले समाजवाद र साम्यवादको परिकल्पना गरिरहँदा दुनियाँले के भन्छ नसोची तिमी आफू आफ्नो उद्देश्यमा अगाडि बढ भनेको स्मरण गर्दै दुनियाँले के भन्छ त्यतातिर भन्दा पनि राम्रो काम गर्दै जानेतिर आफ्नो ध्यान रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। भारत भ्रमणका क्रममा प्रधानमन्त्रीको हैसियतले आफूले राम्रो काम गरेको भए पनि राम्रो गरेको देखि नसक्ने नकारात्मक प्रवृत्ति भएकाहरूले अनावश्यक विरोध गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। आफूले देश र जनताको पक्षमा राम्रो गर्दै जाने बताउँदै जनता पक्षमा गरेका कामको जनताले नै फैसला गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वास रहेको छ। दर्शकबिन, यसैबीच यता परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले नेपालको 1 इन्च भूमि पनि अतिक्रमण हुन नदिने प्रतिबद्धता जनाएका छन्। विनियोजन विधेयक 2080 अन्तर्गत मन्त्रालयका विभिन्न शीर्षक माथिको छलफलका क्रममा सांसदले उठाएका प्रश्नको जवाब दिँदै उनले नेपालको 1 इन्च भूमि पनि अतिक्रमण हुन नदिने गरी सीमा समस्या आपसी समझदारीमा समाधान गर्ने सहमति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा भएको जानकारी दिएका छन्। प्रधानमन्त्रीको भारत भ्रमणमा दुई देशबीचको सम्बन्ध अगाडि बढाउन फलदायी भएको मन्त्री साउदले सुनाएका छन्। उनका अनुसार भ्रमणका क्रममा दीर्घकालीन ऊर्जा व्यापार सम्झौतामा प्रारम्भिक हस्ताक्षर भएको थियो। भ्रमणका अवसरमा 556 मेगावाटको माथिल्लो तामाकोसीको विद्युत भारतमा निर्यातका लागि भारतसँग छलफल भएको बताएका छन्। आन्तरिक विद्युत खपत गर्ने नीति सरकारले लिएको उल्लेख गर्दै भारत भ्रमणमा निजी क्षेत्रका अधिकारीहरू बीच निजी खर्चमा गरिएको पनि मन्त्री साउदले स्पष्ट पारेका छन्। सरकारी सञ्चार माध्यम सहित सरकारी प्रतिनिधि मण्डलको भ्रमण खर्च सरकारले बेहोरेको पनि उनले बताएका हुन्। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कलाई गतिशील बनाउन सरकार लागि परिरहेको उल्लेख गरेका छन्। भारतको संसद भवनमा राखिएको नक्सा राजनीतिक विषय नभएको आधिकारिक धारणा आइसकेको उनले टिप्पणी गरेका हुन्। दर्शकबिन, परराष्ट्र मन्त्री नारायण प्रसाद एनपी साउदले भारतको संसद भवनमा नेपाली भूमि समेटिएको नक्सा राखिएको सम्बन्धमा भारतीय पक्षसँग कुरा गरी प्रतिवेदन पठाउन नेपाली दूतावासलाई निर्देशन दिएको समेत बताएका हुन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री साउदले सो नक्साको विषयमा भारतीय पक्षसँग कुरा गरी प्रतिवेदन पठाउन नयाँ दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन समेत दिएको बताएका छन्।
दर्शकबिन यसैबीच यता गठबन्धनका दलहरूले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत सम्बन्धी पेश गर्ने प्रस्तावलाई फेल गराउने निर्णय गरेका छन्। गठबन्धनले मुख्यमन्त्री कार्कीले विश्वासको मत प्रयोजनका लागि प्रदेश सभामा पेश गर्ने प्रस्ताव फेल गराउने निर्णय गरेको हो। असार 14 गते विशेष अधिवेशन आह्वान गर्न सिफारिस भएसँगै रणनीति बनाउन सोमबार नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी जसपाका कोशी प्रदेश संसदीय दलका नेता, प्रमुख सचेतक, सांसद तथा पार्टी नेतृत्वको संयुक्त बैठक बसेको हो। बैठकमा सहभागी नेपाली काङ्ग्रेसका प्रदेश सभा सदस्य केदार कार्कीले मुख्यमन्त्रीले ल्याउने विश्वासको मत सम्बन्धी प्रस्ताव फेल गराउने र गठबन्धन दलकै नेतृत्व अगाडि बढाउने र सहभागितामा नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्ने निर्णय गरेको जानकारी दिएका छन्। सरकारबाट विशेष अधिवेशन आह्वान भई असार 14 गते विश्वासको मत लिने भन्ने जानकारी प्राप्त गरेको, तर मुख्यमन्त्रीले विश्वासको मत प्राप्त नगरेसँगै गठबन्धन दलले नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्ने कार्कीले जानकारी दिएका छन्। सरकारको नेतृत्व कसले लिने भन्ने तय हुने, तर जसले लिए पनि विवाद नभएको उनले बताएका हुन्। गठबन्धनको बैठकमा नेपाली काङ्ग्रेस, कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापा लगायतका गठबन्धन दलका नेताहरू उपस्थित भएको जानकारी प्राप्त भएको छ। जनता समाजवादी पार्टी, जसपा र माओवादी केन्द्रले मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै कार्की अल्पमतमा परेका छन्। दर्शकबिन यसैबीच यता हिरासतबाट बल्छी ध्रुवेले 1x बेटको विज्ञापन गर्नु अवैध भन्ने थाहा नै नभएको बताएका छन्। अनलाइन बेटिङ सट्टेबाजीको वेबसाइट 1x बेटको प्रचार गरेको अभियोगमा प्रहरी हिरासतमा रहेका कलाकार मरिचमान श्रेष्ठ बल्छी ध्रुवेले त्यसरी विज्ञापन गर्नु अवैध हो भन्ने आफूलाई थाहा नभएको जिकिर गरेका छन्। जिल्ला प्रहरी परिसर टेकुको हिरासतमा रहेका श्रेष्ठलाई भेट्न सोमबार पुगेका कलाकारहरूको टोलीसँग उनले भने धेरै युट्युबरहरूले त्यसरी विज्ञापन गरेका थिए। हामीलाई पनि अफर आएको थियो, त्यही अनुसार विज्ञापन मात्र गरेका थियौँ। त्यो गलत हो भन्ने थाहा नै नभएको बताएका छन्। लामो सङ्घर्षपछि स्थापित हुँदै गरेका बेला विज्ञापनको विषयलाई लिएर ठुलो अपराध झैँ पक्राउ गरिँदा आफू खिन्नता भएको उनले बताएका छन्। विज्ञापन बापत पैसा आउँथ्यो, त्यस बाहेक केही सरोकार थिएन। उनले भने दुःख र सङ्घर्ष गरेर यहाँसम्म आइयो, यस्तो सानो विषयमा थुन्नु परेको छ उनले बताएका हुन्। त्यसमाथि प्रहरीले हातमा हातकडी लगाएर अदालत ल्याउँदा एकदम नमिठो लागेको समेत उनले बताएका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरको टोलीले अवैध 1x बेटको प्रचार गरेको अभियोगमा बल्छी ध्रुवेसहित 8 जना कलाकारलाई पक्राउ गरेको हो। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले +2 को शुल्क विवरण मागेका छन्। काठमाडौँ महानगरपालिकाले आफ्नो मतदातका निजी विद्यालयहरूको शुल्क नियमन गर्ने भएको छ। महानगरभित्र पर्ने निजी विद्यालयहरूलाई पत्रचार गर्दै महानगरपालिकाले कक्षा 11 र 12 +2 मा नयाँ शैक्षिक सत्र 2080-81 का लागि लिने शुल्क विवरण बुझाउन निर्देशन दिएको छ। महानगरपालिकाको तथ्याङ्क अनुसार महानगरभित्र 520 वटा निजी विद्यालयहरू सञ्चालित रहेका छन्। 5 असारमा सबै विद्यालयहरूलाई पत्रचार गर्दै काठमाडौँ महानगरपालिकाले असार मसान्तभित्र सो विवरण पठाउन भनेको छ। विद्यालयले के शीर्षकमा के कति शुल्क लिने हो महानगरभित्रको शिक्षा ऐन 2075 को दफा 27 9 बमोजिम पेश गर्नुहोला, काठमाडौँका मेयर बालेन्द्र शाहले निर्देशन दिएका छन्। शुल्क विवरण पेश गर्दा विद्यालय व्यवस्थापन समितिको निर्णयसहित पेश गर्नुपर्ने महानगरपालिकाको परिपत्रमा भनिएको छ। महानगरका शिक्षा अधिकारी सीताराम कोइरालाका अनुसार संस्थागत विद्यालयहरूले महँगो शुल्क लिएको गुनासो पाएपछि ऐनले दिएको अधिकार प्रयोग गरेर पहिलो पटक +2 को शुल्क नियमन गर्न लागि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः निजी विद्यालयहरूको मनपरी शुल्कमा काठमाडौँका मेयर बालेन्द्र शाहको अंकुश लगाएका छन् भने +2 को शुल्क विवरण महानगरपालिकालाई अब बुझाउनु पर्ने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले पशुपतिनाथ मन्दिरमा रहेको सुनको जलहरीको विषयमा छानबिनका लागि सांसदीय समिति बनाउन माग गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले यस विषयमा व्यापक टीका टिप्पणी आइरहेकाले छानबिनका लागि सांसदले समिति बनाउनु पर्ने माग गरेका छन्। उजुरी परेको 2 वर्षपछि बल्ल अख्तियारले छानबिन गरेको छ। महालेखाको प्रतिवेदनमा प्रश्न आएको विषयलाई अख्तियारले यति ढिलो गरी किन छानबिन गरे उनले प्रश्न गरेका छन्। यसको निर्णय प्रक्रिया र कार्यान्वयनको सन्दर्भमा थुप्रै विषयहरू जोडिएका छन् र ती व्यापक रूपमा टीका टिप्पणीका विषय बनेका छन्। यो गम्भीर विषय छानबिनका निमित्त सदनले एउटा समिति बनाओस्,
यसको अर्थ र निष्पक्ष छानबिन हुने स्थिति निर्माण होस्, सांसद पौडेलले माग गरेका छन्। धार्मिक केन्द्रमा भ्रष्टाचार जोडिँदा संसार सामु नेपालको शिर निहुरिएको पनि उनले बताएका छन्। केही दिन अगाडि यही सदनमा एकजना माननीय ज्यूहरूले पशुपतिनाथको मन्दिरमा राखिएको जलहरी सम्बन्धमा कुरा उठाउँदा त्यसलाई रेकर्डबाट हटाइयो। मेरो विचारमा यसबाट सांसदले त्यस विषयलाई ढाकछोक गर्न खोजेको सन्देश गएको बताएका छन्। पौडेलले भने भ्रष्टाचार कहीँ पनि हुन हुँदैन। धार्मिक आस्थाको केन्द्रमा भ्रष्टाचार जोडिँदा संसार सामु हाम्रो शिर निहुरिएको छ। यसले केही प्रश्नहरू उठाएका छन्। यस्ता विषयमा तत्काल सरकारले गरे जसै गरेर अब निर्णय लिन पनि किन नपर्ने भन्दै उनले प्रश्न समेत गरेका छन्। दर्शकबिन, यसैबीच पशुपतिको जलहरीमा सुन कम भएको छ। पशुपतिनाथ मन्दिरको जलहरीमा आधा केजी सुन कम पाइएको छ। जलहरीका सन्दर्भमा विवाद उत्पन्न भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले हिजो आइतबार जलहरीको नापजाँच गरेको थियो। पशुपतिको जलहरीमा कुल 107 केजी 953 ग्राम सुन हुनुपर्नेमा आधा केजी सुन कम पाइएको छ। पशुपतिको जलहरीको नापजाँचमा खानी तथा भूवर्ग विभाग, गुणस्तर तथा नापतौल विभाग र नेपाल सुनचाँदी व्यवसायी महासङ्घका प्रतिनिधिहरू पनि आयोगको टोलीमा संलग्न रहेको बताइएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा पशुपतिमा सुनको जलहरी राख्दा अनियमितता भएको कुरा केही समय अगाडि सांसदमा उठेको थियो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष मणिरत्न साक्यले जलहरी प्रकरणमा आफूहरूले छिट्टै धारणा सार्वजनिक गर्ने बताएका छन्। उक्त छानबिनमा हाम्रो महासङ्घको तर्फबाट पनि प्रतिनिधिहरू सहभागी थिए। यसबारेमा हामी छिट्टै आधिकारिक धारणा सार्वजनिक गर्दछौँ। अहिले अध्ययन भइरहेको छ। एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रोमानिया कन्सर्टमा प्रकाश सपुतमाथि स्टेजमै बोतल प्रहार भएको छ। रोमानियामा नेपाली समुदायले आयोजना गरेको साङ्गीतिक कार्यक्रममा प्रस्तुति दिइरहेका गायक प्रकाश सपुतमाथि आक्रमण भएको छ। नेपाली समय अनुसार गैराती मध्यरातमा स्टेजमा गीत गाइरहेका प्रकाश सपुतमाथि कन्सर्टमा सहभागी ले क्यानको बोतल प्रहार गरेको बताइएको छ। बोलमाया गीत गाइरहँदा दर्शकीय दीर्घबाट प्रहार गरिएको बोतल सिधै सपुतको अनुहारमा लागेको थियो। उनको निधारमा सामान्य चोट लागेको र आधा घण्टा कार्यक्रम प्रभावित भएको जनाइएको छ। मादक पदार्थ सेवन गरेका व्यक्तिले बोतल प्रहार गरेका थिए। आधा घण्टापछि प्रकाश सपुतले पुनः गायनलाई निरन्तरता दिएका हुन्। याद नेपाली म्युजिक फेस्टिभल भाग 2 नामाङ्करण गरिएको यो कन्सर्टमा कीर्ति आले र प्रकाश सपुत सहभागी भएका हुन्। कार्यक्रमलाई रोमानिया स्थित नेपाली नरेश गिरीले आयोजना गरेका थिए भने आयोजकले घटनामा बोतल प्रहार गर्ने व्यक्तिलाई नियन्त्रणमा लिएका थिए। बोतल प्रहारको घटनालाई लिएर साङ्गीतिक कर्मीले विरोध जनाएका छन् भने सोमबार बिहानैदेखि यो घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। यसअघि अमेरिकामा राजेशपाल राईमाथि स्टेजमा एक व्यक्तिले निन्दनीय हरकत समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, बोतल प्रहार गर्नेमाथि कारबाही नगर्न प्रहरीलाई प्रकाश सपुतले आग्रह गरेका हुन्। गीत गाउनका लागि रोमानिया पुगेका गायक प्रकाश सपुतमाथि दुर्व्यवहार भएको छ। स्टेजमा गीत गाइरहेको समयमा एक दर्शकले उनीमाथि बियरको बोतल प्रहार गरेपछि दुर्व्यवहार लगत्तै सुरक्षामा खटिएको प्रहरीले ती व्यक्तिलाई नियन्त्रणमा लिएको थियो। बोतल प्रहार गर्ने ती नेपालीलाई कारबाही नगर्न प्रकाश सपुतले अनुरोध गरेका छन्। आफूले माफी दिइसकेकाले अब कारबाही नगर्न रोमानियाका प्रहरी उनले अनुरोध गरेका छन्। हिजै प्रहरीले समातेको बेला मैले छोडिदिनु, नेपालमा भए छुट्टै कुरा, यहाँ विदेशको कानुनको झमेलामा नपर्नु भनेको थिएँ। आफ्नो चर्चित गीत बोलमाया गाउँदै गर्दा उनीमाथि बोतल प्रहार भएर निकै ठुलो आवाज समेत आएको थियो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले विकासको मोडालिटी सच्याउन आवश्यक रहेको बताएका छन्। बजेटसँगै खुसी बाँडियो भन्ने लागेको थियो, तर दुःख पो बाँडिएछ, सबै रिसाएका छन् भन्दै मन्त्री किरातीले बताएका हुन्। उनले आज सोमबार बजेटमाथि उठेको प्रश्नको सांसदमा जवाब दिएको अहिलेको विकासको मोडालिटी सच्याउन आवश्यक रहेको बताएका छन्। आफूले बजेटसँगै सुख बाँडियो कि भन्ने लागे पनि योजना परेको ठाउँमा बजेट कम भएर र योजना नपरेको ठाउँमा योजना परेन भनेर धेरै जनता रिसाएको उनले बताएका छन्। केन्द्र सरकारले विकट जिल्लाहरूमा पनि 5-10 लाखको बजेट विनियोजन गर्दा त्यसले विकासमा कुनै प्रगति हुन नसक्ने उनले बताएका छन्। उनले भनेका छन्, बजेटसँगै खुसी पनि बाँडियो भन्ने म आफैलाई लागेको थियो, तर बजेटसँगै दुःख पनि बाँडिएछ। जहाँ योजना पर्यो त्यहाँ बजेट कम भएर साथीहरू रिसाउनु भएको छ। जहाँ योजना नै परेन त्यहाँ खुसी हुने कुरै भएन, झन् धेरै दुःखी हुनु भएको छ। सबै साथीहरूको भावना दुखेको देखेर झन् हामी महादुखी भएका छौँ।